नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। पछिल्लो समय कोभिड-19 कोरोना भाइरसले विश्व नै आक्रान्त भइरहेको छ र नेपाल पनि त्योबाट अछुतो रहन सकेन। लामो समय लगभग 5-6 महिनाको अवधि भइसक्यो ठूला उद्योग धन्दाहरू सञ्चालन हुन सकिरहेका छैनन्। श्रमिकले निरन्तर रूपमा काम गर्न पाइरहेका छैनन्। जनजीवन निकै प्रभावित भइरहेको छ। बिहान बेलुका के खाने, परिवारलाई कसरी पाल्ने भन्ने समस्याले अहिले सर्वसाधारणहरूलाई निकै पिरलो थपिएको छ। अब यही अवस्था रहिरहने हो भने जनजीवन कस्तो होला र कोभिड-19 यसको अन्त्य हुने कुनै सम्भाव्यता देखिँदैन। विकसित मुलुकहरूमा आफूलाई आर्थिक समृद्धिमा निकै अगाडि पारिरहेका मुलुकहरूका अगाडि पनि यसको निरूपण गर्ने, यसलाई समाधान गर्ने, यसको औषधि के हुन सक्छ भन्ने कुरा अहिलेसम्म निस्कन नसकेको अवस्थामा नेपालको अर्थतन्त्रमा पनि निकै असर परेको छ। अर्थतन्त्र लगायत वित्तीय क्षेत्रहरूमा यसले नकारात्मक असर पारिरहेको छ। अबको बाटो के हुनुपर्छ, सरकारले कस्तो कदम चाल्नुपर्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष उमेशलाल श्रेष्ठ। सर, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। मैले ओपनिङमै अलिकति सुरुवात गरिहालेँ। कोभिड-19ले अहिले विश्व नै आक्रान्त भइरहेको छ। खास गरी अब नेपाल पनि त्योबाट अछुतो रहन सकेन। हाम्रो जस्तो रेमिटेन्समा भर पर्ने मुलुकका लागि यसले निकै ठुलो असर गरेको छ, होइन? अब यो अवधिभरमा खासमा कति मात्रामा कस्तो किसिमको असर गरेको छ कोभिड-19ले, खास गरी अर्थतन्त्र र वित्तीय क्षेत्रमा? मैले यहाँबाट सुरु गर्छु। सर्वप्रथम त यो कोभिड-19ले नेपालमा मात्र नभए संसारमा, तपाईँले सुरुमै भन्नुभयो, संसारमै अर्थतन्त्रमा निकै नै ह्रास ल्याएको छ। नेपालमा अहिलेसम्म डेटा मैले पाएको छैन। मैले थाहा पाएअनुसार यो चाहिँ नि फर्स्ट क्वार्टरमा चाहिँ नि अबाउट 3 to 4% अर्थतन्त्र डाउन हुन्छ भन्ने सुनेको छु र सायद त्योभन्दा पनि बेसी होला जस्तो लाग्छ। किन भन्दा अहिले हाम्रो आकलनमा, हामीले गरेको सर्वेमा करिब 60% भन्दा बेसी उद्योगहरू करिब बन्दैछन्, अथवा खुलेका उद्योग पनि 30-40% को चाहिँ क्यापेसिटीमा चलिरहेको अवस्थामा देशको अर्थतन्त्र कस्तो होला भनेर हामीले सोच्नु पनि अलिक मुस्किल छ। अब एउटा त कोभिडको मार पर्यो नेपाललाई, अर्को सरकारी नीतिले मार पर्यो। किन सरकारी नीतिले कुरा गर्दाखेरि के भन्दाखेरि सरकार कहिले पनि प्राइभेट सेक्टर फ्रेन्डली हुन सकेन। ठिकै छ, नर्वे बेलामा त प्राइभेट सेक्टर फ्रेन्डली हुन सकेन, तर हुँदा अहिले आएर कोभिडको जस्तो बेलामा पनि प्राइभेट सेक्टर फ्रेन्डली हुन सकेन। सरकारको अदूरदर्शी निर्णयले गर्दाखेरि नेपाली जनताले अझ बेसी दुःख भोग्नु पर्यो भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कारण के हो भन्दाखेरि हेर्नुहोस्, चैतको 11 गतेदेखि हामी कहाँ 2076 साल चैतको 11 गतेदेखि हामी कहाँ लकडाउन सुरु भयो। त्यो बेला जम्मा एकजना वुहान रिटर्नी एकजनालाई कोभिड भएको थियो र मलाई लाग्छ चैत महिनाभरिसम्म पनि अथवा वैशाख महिनाभरिसम्म पनि त्यो आँकडा सही नआएको थिएन र त्यतिन्जेल सरकारको प्रायोरिटी अर्कै हुनु पर्थ्यो। प्रायोरिटी के हुनु पर्थ्यो भन्दाखेरि सरकारले नेपालको सिमानालाई क्लोज गर्न सक्नु पर्थ्यो र त्यहाँनिर क्वारेन्टाइनको राम्रो व्यवस्था गर्न सक्नु पर्थ्यो। त्यो नगरिकन होल लकडाउन गरे, सिमाना चाहिँ नि जस्तै खुल्ला गर्यो र त्यसले नै सुरुवाती दौरमा अर्थतन्त्रलाई साँच्चै नै असर पार्यो। जसरी हाम्रो देशले लास्ट चाहिँ आर्थिक वर्षमा करिब 7-8% को ग्रोथ लिन्छ भनेको थियो, अहिले आएर लास्टमा आएर 7-8% त भएन, 1-1.5% मात्र भयो। यदि सरकारले दूरदर्शितापूर्वक सीमा नाकाहरूमा राम्रोसँग बन्दाबन्दी गरेर अब आफ्नो देशका जनतालाई भित्र छिराउनु पर्यो, उहाँहरूलाई चाहिँ राम्रो क्वारेन्टाइनको व्यवस्था गरे। हामीले त्यो कुरा गरेका थियौँ खासमा सरकारसँग। हामीले गर्नुपर्ने कुरा के हो, बन्द होइन। रेस्पोन्स आएन सरकारबाट? रेस्पोन्स आएन भन्दा गरेन नि, सिम्पली, होइन। उहाँहरूले कस्तो भन्दाखेरि इन्डियाले जरुरी त्यही फलो गर्यो। इन्डियाले 11 तारिक 10 गतेदेखि चाहिँ नि बन्द गर्यो, नेपालले 11 गते बन्द गर्यो, पछि फेरि सेकेन्ड लकडाउन भन्ने, थर्ड लकडाउन भन्ने, त्यस्तै गर्दै गयो। तर यसमा चाहिँ मुख्य कुरा हाम्रो हेर्नुहोस् है, हामी जति पनि केस थियो इम्पोर्टेड केस मात्र थियो। एउटा फर्स्ट वुहानको केस थियो, अर्को केस हुँदै फ्रान्सबाट फर्केको एउटा चाहिँ नि महिला, होइन, अर्को एउटा चाहिँ नि सायद दुबईबाट कताबाट फर्केको एउटा पुरुषमा, जम्मा 3टा केस थियो चैत महिनाभरि सायद, मलाई जहाँसम्म लाग्छ। र त्यति बेला आदि इत्यादि यसको औषधि खोज सोचतिर नलागिकन
हाम्रो सीमालाई सुरक्षित गरेको भए उताबाट आउने भारततिरबाट आउने हाम्रा दाजुभाइहरूलाई अब बाहिर आउनेहरूलाई त 4-5 दिन भयो भने क्वारेन्टिन राख्यो, ठिकै छ, त्यो राम्रै भयो। तर मैले आफैले व्यक्तिगत रूपले दुर्दशा के देखेँ भन्दाखेरि हाम्रो सीमा नाकाको दुर्दशा। र त्यसपछि अलिकता फैलिँदाखेरि यो ठाउँ ठाउँमा गर्नुपर्ने बन्द नगरिकन, बन्द त गरे, नागढुङ्गा बन्द, तपाईँको यता बनेपा बन्द, तर कस्तो भन्दा बन्द हुँदै पनि कुनै न कुनै छिद्रले छिर्ने, अब विभिन्न तरिका अपनाएर छिर्ने, यो सबै चिज सरकार फेलियर भएको हो मेरो हिसाबले। त्यसले गर्दाखेरि हामीले इकोनोमीमा धेरै समस्या भोग्नु पर्यो। अब सरकारले कहिले पनि सरकार प्राइभेट मैत्री हुन सकेन, प्राइभेट सेक्टरलाई सपोर्ट गरेन भनिरहँदा सरकारबाट फेरि के कुरा आउँछ भने प्राइभेट सेक्टरलाई दिँदाखेरि प्राइभेट सेक्टर मन परि भयो, प्राइभेट सेक्टरले हामीले दिएको निर्देशन विपरीत काम गर्न थाले, आफ्नो मन परि गरे भन्ने जस्तो कुराहरू गरिरहन्छ सरकार पक्षबाट। यो एउटा एक्जाम्पल तपाईसँग होला बहिनी। जस्तो सरकार पक्षले एउटा नीति बनाउँछ प्राइभेट सेक्टरले यो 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 काम गर्न पाउनुपर्छ है भनेर, हैन? हामीले एउटा बुँदा बनाउँछौँ कुनै पनि इन्डस्ट्रीको लागि, कुनै पनि काम गर्नको लागि, तर त्यसलाई मिचेर प्राइभेट सेक्टर अघि बढ्छ भनेर सरकारले आलोचना गर्छ। त्यो हैन, हेर्नुस्, हामी एक्सेप्सन भनेको कहीँ पनि हुन्छ, अपवाद भनेको कहीँ पनि हुन्छ। हामी उद्यमीहरू असाध्यै कानुन मान्ने व्यक्तिहरू हौँ। हामी कानुनलाई सम्मान गरेर कानुनले जे भन्छ त्यसको चाहिँ नि 100% पालना गर्ने व्यक्ति हुन्छ। तर अपवाद कहीँ हुन्छ। त्यही अपवादलाई समातेर सरकारले चाहिँ ठुलो यस्तो कुराहरू आरोप लगाउनुहुन्न अथवा तपाईँहरूले पनि आरोप लगाउनुहुन्न भन्ने मेरो मान्यता छ। हेर्नुहोस् न, सरकारका नीतिहरू फेल भयो भने म तपाईँलाई सिम्पल एक्जाम्पल दिन्छु। अस्ति भर्खर जेठ 15 गते हाम्रो बजेट पढिएको थियो, इलेक्ट्रिक भेहिकलको डिसिसन हेर्नुहोस् चेन्ज भयो, साथसाथै चक्लेटको डिसिसन हेर्नुहोस् चेन्ज भयो। भन्दा नीतिमा एटलिस्ट जनताले देखेका दुईटा कमजोरी त त्यहाँ देखेँ, अरू पनि थुप्रै छ। जस्तो एउटा कुरा गरौँ, म मेरो चाहिँ विशेष गरी औषधि क्षेत्र हो। औषधि उत्पादन भएको प्रडक्टमा VAT लाग्दैन। हामीले औषधिमा भ्याट लाग्दैन नेपालमा। यो भ्याट चाहिँ हाम्रो यो के भन्छ एक्जेम्प्टमा पर्छ। तर संसारको कहाँको नीति ल्याएर हाम्रो र मेटेरियलमा चाहिँ भ्याट लगाइदियो, हैन? अनि अस्तिको 15 गते पढिएको, जेठ 15 गते पढिएको भाषणमा चाहिँ यो र मेटेरियलमा भ्याट निकाल्ने भनिदियो। तर अन्ततः गत्ता आएर चाहिँ राजपत्रमा हुँदा त्यो शब्द एउटा गायब भयो। त्यो शब्द गायब हुँदाखेरि अब भन्नुहोस् न, कहीँ सुन्नु भएको छ होला यस्तो, कहीँ त सुन्नु भएको छैन होला नि। अब यो हामीले विभिन्न ठाउँमा निकायहरूमा गयौँ, मन्त्रालयमा गयौँ, त्यसपछि हुँदा प्रधानमन्त्री कार्यालय गऱ्यौँ र साथसाथै प्रधानमन्त्री कार्यालयको त्यो बेलाको आर्थिक सल्लाहकारजी पूर्व सचिवज्यू लालशेखर घिमिरेज्यूसँग पनि कुरा गऱ्यौँ। अहिलेसम्म यो चिजको निर्क्युल हुन सकेको छैन। म त्यसैले भन्छु यो सरकार चाहिँ नि प्राइभेट सेक्टर फ्रेन्डली छैन। खासमा नेपालमा कुनै पनि सरकार प्राइभेट सेक्टर फ्रेन्डली छैन। र जुन प्राइभेट सेक्टर नेपालको लास्ट इयरको अर्थतन्त्र करिब 35-36 खरबको थियो, त्यसमा 20-22 खरब त प्राइभेट सेक्टर मार्फत आएको हो नि त। त्यही प्राइभेट सेक्टरलाई अपेक्षा गर्ने हो भने अर्थतन्त्र कसरी अगाडि बढ्छ? अर्थतन्त्र अगाडि बढ्नै सक्दैन। कोभिड त संसारको दुर्भाग्य हो, दुर्दशा मात्र हो। तर कोभिड नभएको भए पनि नेपालको चाहिँ अर्थतन्त्रको भाग्य त्यति राम्रो हुँदैन भन्ने मलाई लाग्छ। अब विश्वका धेरै विकसित मुलुकहरूलाई हेऱ्यौँ भने, नेपाल सँगसँगै विकासोन्मुख अवस्थामा रहेका मुलुकहरूलाई पनि हेऱ्यौँ भने आर्थिक समृद्धिकै कारण उनीहरूले कायापलट गरिसके, देश धेरै माथि गइसक्यो, हैन? अब त्यहाँ कस्तो छ भने विशेष गरी समन्वय छ सरकार पक्ष र प्राइभेट सेक्टरको, हैन? एक हिसाबले प्राइभेट सेक्टरलाई अगाडि बढ्न दिइरहेको अवस्था देखिन्छ, त्यसले गर्दा चलायमान भइरहेको अवस्था देखिन्छ। नेपालमा यी दुईटा कुरा जहिले पनि समानान्तर भएर जान सकेनन्। जुनसुकै सरकार आए पनि प्राइभेट सेक्टर र सरकारको पछि समानान्तर हुन सकिरहेको छैन। खासमा कहाँनेरि चुकिरहेको छ, के कमजोरी भइरहेको छ? मलाई अलिकता हाम्रो पनि अलिक कमजोरी हो। तर बेसिक चाहिँ सरकारले नि ऐन नीति नियम बनाउँदाखेरि तलदेखि प्राइभेट सेक्टरलाई सम्मिलित गर्दैन। जब नीति बनिसक्छ, भोलिपल्ट संसदमा पेश हुन्छ भने एक दिन अगाडि बोलाइन्छ र हामीलाई चाहिँ 36 पेज 50 पेज 100 बुँदे एउटा ऐन देखाइन्छ, लगेर भोलि पेश हुने यही हो भनेर। हाम्रो मान्यता चाहिँ के हो भन्दाखेरि मोस्ट अफ द देश जहाँ विकास भइरहेको छ
ती देशहरूमा यस्ता कुरामा प्रारम्भदेखि नै निजी क्षेत्रलाई साथ राख्ने चलन छ। मैले अहिलेको नयाँ चाहिँ नि प्रशासकहरू हुन्, शासक होइन, शासक त मन्त्रीजीहरू भयो, प्रशासकहरूमा अहिलेको नयाँ पुस्ताका प्रशासकहरूमा, सचिवज्यूहरूमा, उहाँहरूमा चाहिँ अलिकता चेन्ज अफ यो एटिट्युड पाइरहेको छु। धेरै राम्रो कुरा गर्ने र गर्ने प्रयत्न पनि गर्ने, हिजोको जस्तो चाहिँ त्यति साह्रो छैन, तर त्यतिले पुगेन के। अब हामीले भाषण सुन्दाखेरि देशले अब फड्को मार्ने भनेर भाषण सुन्ने, 10% को ग्रोथ गर्ने भनेर भाषण सुन्ने। त्यो ग्रोथ गर्ने चाहिँ को त? 70% इकोनोमी प्राइभेट सेक्टरको हातमा, जम्मा 30% इकोनोमी सरकारको हातमा। त्यसमा पनि सरकारले विकास बजेट खर्च नगर्ने, खालि साधारण बजेट मात्र खर्च गर्ने, अनि विकास बजेटको खर्च पनि अन्ततगत तानेर ल्याएर साधारण बजेटमा खर्च गर्ने भन्दाखेरि विकास गर्ने पार्टी त प्राइभेट सेक्टर हो नि त, र सरकारको विकास बजेट हो नि त। विकास बजेट सरकारले खर्चै गर्न सक्ने। त्यसैले गर्दाखेरि कुनै कुनै क्षेत्रमा म प्राइभेट सेक्टरलाई पनि दोष दिन्छु, हाम्रो पनि कहीँ कमजोरी भएको छ। तर ओभरअल हेर्दाखेरि सरकारको नीति र काम गर्ने शैलीले गर्दाखेरि अलिकता चाहिँ नेपालको अर्थतन्त्र अलिक पछाडि परेको जस्तो मलाई भान पर्छ। र मलाई लाग्छ प्राइभेट सेक्टरलाई धेरै दोष दिने ठाउँ छैन, किन प्राइभेट सेक्टर भनेको गरी खाने जात हो। हामी त गरी खान्छौँ, सरकारले बनाएको एउटा फ्रेममा हामी काम गर्छौँ, त्यति मात्र हो होइन। यसको आधारमा सरकारले नीति बनाउने, सही नीति र नियम बनाउने र बाहिरका क्षेत्रहरू, उद्योग व्यवसाय लगायतका वित्तीय आर्थिक क्षेत्रहरूमा निजी क्षेत्रलाई स्वतन्त्र रूपले काम गर्न दियो भने नेपालको अर्थतन्त्रले के नेपालको ऐनको फ्रेमवर्क भित्र रहेर जुन ऐन हामीसँगको संलग्नतामा बनोस् न, त्यस्ता ऐनहरूको कार्यविधिभित्र रहेर हामीले काम गर्न सक्यौँ भने नेपालको विकास हुन्छ। हेर्नुहोस् है, तपाईँले भर्खर भन्नुभयो अरू विकसित मुलुक, उत्तर हेरौँ दक्षिण हेरौँ, हामी हाराहारी त्यही समय 1-2 वर्षको टाइममा होला हामी चाहिँ नि यो स्वतन्त्र भएको। नेपाल, भारत, चीन आज कहाँ छ? विश्वको दोस्रो सायद ठुलो अर्थतन्त्र हो, भारत सायद 7औं ठुलो अर्थतन्त्र हो, नेपाल हामी कहाँ छौँ त्यो हेरौँ। जहिले पनि नेपालको पोलिटिकल सिस्टमलाई मात्र गाली गरेर राम्रो हुँदैन, नेपालमा इन्स्टेबिलिटी भयो भनेर मात्र राम्रो हुन्न मेरो हिसाबमा। नेपालका हामी लगायत प्रशासक र शासकहरूको नीति र नीति ठिक हुनु पर्यो। हाम्रो पनि नीति नीति ठिक हुनुपर्छ, प्रशासकको पनि नीति नीति ठिक हुनुपर्छ, र शासकको पनि नीति र नीति ठिक हुनुपर्छ। अनि यस्तो झगडा नभएको देश कहाँ छ? एकछिनलाई हेरौँ श्रीलङ्का। श्रीलङ्कामा त 15-20 वर्षको गृहयुद्धै चल्यो नि त, तर अर्थतन्त्र कहिले पनि ओह्रालो लागेन। त्यहाँको सरकार, जोसुकै सरकार आए पनि, त्यहाँ पनि विभिन्न पार्टीहरू छन्, तिनीहरूले के ठाने भन्दाखेरि हाम्रो यो आन्तरिक लडाइँ भनेको भइरहेको छ, पार्टी बिचको लडाइँ भइरहेको छ। त्यहाँ त अझ सेपरेटिस्ट मुभमेन्ट चलेको थियो, गृहयुद्ध नै चलेको थियो। तर अर्थतन्त्रलाई हामीले छुन दिनुहुन्न भनेर अर्थतन्त्रलाई अलग राखेको थियो, पृथक राखेको थियो। दुई पार्टीले अर्थतन्त्रलाई ध्वस्त गरेका थिएन। त्यो चिजबाट हामीले सिकिलिनुपर्ने होइन। हाम्रो हेर्दा हेर्दै हाम्रो आँखा अगाडि बङ्गलादेश कहाँबाट कहाँ पुग्यो, हामीले सिक्नुपर्ने होइन त्यो चिज। हाम्रा सबै शासक प्रशासकहरू संसार घुम्छन्, संसार देख्छन्, त्यहाँबाट सिक्नुपर्ने होइन। मैले सबै चिज भन्दै गर्दाखेरि म मात्र दोषमुक्त हुँ त्यो कहिले पनि भन्दैन। सायद हाम्रो पनि केही पर्सेन्टेज सेयर होला त्यसमा दोषमा, तर बेसिकली ऐन कानुनले चल्ने मुलुक, कुनै पनि मुलुक त ऐन कानुनले चल्नुपर्छ। ऐन कानुन बनाउँदाखेरि हाम्रो साथ रह्यो भने मेरो हिसाबले राम्रो हुन्छ। अब ऐन कानुन नीति नियमकै कुरा गर्दाखेरि सरकार पक्षबाट जति नीति नियमहरू आउँछन्, ऐन कानुनहरू आउँछन्, ती कुरामा यो कुरा कमी भयो, यति चाहिँ हामी कम्प्रोमाइज गर्न सक्छौँ, यो नियम यसरी आउनुपर्छ भनेर निजी क्षेत्रबाट जाने, फेरि निजी क्षेत्रले गरेको माग एउटै ठिकै छ, यति चाहिँ हाम्रो कुरालाई पनि समेट्नुपर्छ, यो भयो भने चाहिँ समानान्तर हुन्छ भन्ने कुरामा कहिले पनि कुरा मिल्न नसक्नु चाहिँ किन? वर्षौँसम्म जुन सरकार आए पनि यो किसिमको चपेटा चाहिँ देखिरहने। होइन, यो मुख्य कुरा मैले सुरुमा तपाईँलाई भनेको थिएँ बहिनी, यो मुख्य कुरा के हो भन्दाखेरि निजी क्षेत्रलाई कसरी हेर्नुहुन्छ तपाईँ, द्याट इज मोर इम्पोर्टेन्ट देन एनिथिङ। निजी क्षेत्रलाई जहिले पनि कालो चस्मा लाएर हेर्नुहुन्छ, यिनीहरू बदमासै हुन्, चोरै हुन्, कालो बजारी नै हुन् होइन, त्यो हुन् र यिनीहरूले चाहिँ नि देशको आर्थिक वृद्धिमा मद्दत गर्दैनन् भन्ने दृष्टिकोणले हेर्नुहुन्छ भने अहिले अलिअलि त्यस्तै खालको छ।
कुनै पनि देश अगाडि बढ्दैन। किन भन्दाखेरि निजी क्षेत्रको सहयोग बिना अर्थतन्त्र चल्नै सक्दैन। नर्थ कोरियाको चल्ला अर्थतन्त्र जहाँ निजी क्षेत्रै छैन। अब अर्को देश मलाई याद आउँछ सायद क्युबा, त्यहाँ अलिअलि निजी क्षेत्र आइसक्यो होइन। चीनमा हेर्नुहोस्, चीन जस्तो कम्युनिस्ट देशमा निजी क्षेत्रको भरमार छ। हुन त त्यहाँ पनि सरकारको व्यापारमा ठुलो दखल छ, तर हुँदाहुँदै पनि निजी क्षेत्र पनि कम छैन त्यहाँ पनि। र अरू देशको त कुरै नगरौँ, अब हामी अमेरिका भारत जस्ता देशको कुरै नगरौँ। निजी क्षेत्रलाई जबसम्म राष्ट्रका प्रशासक र शासकहरूले आर्थिक उन्नति अथवा आर्थिक क्रान्तिको सम्भाग ठान्दैन अथवा गराइँदैन तबसम्म आर्थिक उन्नति हुन्न, कागजमा हुन्छ। भनेपछि हरेक सरकारले जुनसुकै सरकार आए पनि निजी क्षेत्रलाई जहिले पनि कालो चस्माले मात्रै हेरिरहे। सेतो चस्माले हेर्ने नेतृत्व अहिलेसम्म आउन सकेन नेपालमा। मलाई भन्न त मन लाग्दैन, तर करिब करिब सत्य हो त्यो कुरा, करिब करिब सत्य हो। तर व्यक्तिगत रूपले कुरा गर्दाखेरि सबै मलाई ठिकै लाग्छ। तर किन एउटा चाहिँ नि कहाँ छ भन्दाखेरि एउटा जस्तो एउटा सामान्य भन्ने चलन छ नि, व्यापारी सबै कालोबजार नै हुन्, नेता कर्मचारी सबै घुसिया हुन्। बडा सहिलो कुरा छ कि। अब आजकल थप्यो पत्रकार पनि बदमास हुन् भन्ने पनि थप्यो। अब मलाई कालोबजारी भनिदिनु थप्यो। त्यो बडा सहिलोले भन्न सकिन्छ, कसैलाई कानुनै लाग्दैन। मैले एउटा व्यक्ति भेटेँ, सरकारी कुनै ठुलो ओहदामा हुनुहुन्छ भने यो मान्छे त घुसिया छ भन्थ्यो। मैले प्रमाणित गर्नै पर्दैन, हामी त्यसैमा विश्वास गरेर जान्छौँ। त्यो विश्वासको सङ्कट भयो कि अहिले निजी क्षेत्र र सरकारको बिच विश्वासको सङ्कट भयो। र हामी जस्ता संस्थाहरू, म जुन संस्थाले रिप्रेजेन्ट गर्छु त्यो संस्थाहरू, यस्ता संस्था त अहिले 3-4वटा भएको छन्। हामीले पनि सम्भव अलिकता कहीँ हाम्रो पनि अलिअलि कहीँ कमजोरी भयो कि हामी कलेक्टिभली हामीले आवाज उठाउन सकेनौँ कि हामी सबै मिलेर है, त्यो कुराको पनि हामीले हेक्का राख्नुपर्छ। जहिले पनि त्यही हो बदमास भनेर देखाउँदाखेरि यो तिनीहरूले त मलाई देखाइरहेको हुन्छ नि, म पनि बदमास भनेर। सायद हामीले एउटा कन्सन्ट्रेटेड कङ्क्रिट इफोर्ट, हामी प्राइभेट सेक्टरका संस्थाहरूले कङ्क्रिट इफोर्ट पनि गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। अब यो बिचमा कोभिड-19 का कारणले गर्दा धेरैको जनजीवन निकै समस्यामा परेको छ। हेर्नुहोस् न मलाई होइन, यो के खाने, बिहान यो त सेफ्टीको कुरा भयो, बिहान के खाने बेलुका के खाने भन्ने समस्याले जो दिनभरि काम गर्थे उनीहरूका लागि निकै समस्या छ। रत्नपार्कमा बसेर कसले एक छाक खाना देलाएर खाउँला भन्ने अवस्थामा ती सर्वसाधारण जीवन कटाइरहेका छन्। यस्तो अवस्थामा अब मलाई यो बताइदिनुहोस्, जो उद्योग व्यवसाय गर्ने ठुला उद्योग व्यवसायहरू छन् तिनीहरूले पनि ती नागरिकहरूको लागि बेलुका र बिहानको 2 छाक भए पनि खुवाउनको लागि केही प्रयत्न गर्यो? हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने यो अहिलेसम्म यो खाना खुवाउने अथवा चामल बाँड्दै हिँड्ने काम कसले गरिरहेछ? मलाई लाग्छ प्राइभेट सेक्टरले गरिरहेछ। म यो भन्दिनँ मेरै संस्थाले मात्र गर्यो भनेर भन्दिनँ, प्राइभेट सेक्टरले गरिरहेछ। तपाईँ आजकल त 77वटा जिल्ला हो, 77वटा जिल्लामा हेर्नुहोस्, बिहान बेलुकीको खाना खाजा कसले खुवाइरहेछ? प्राइभेट सेक्टरले खुवाइरहेछ सबै। सरकारले त केही पनि खुवाएको छैन। सरकारले त एउटा PCR टेस्ट पनि फ्रीमा गरेको छैन। PCR टेस्ट पनि सरकारले पैसा लिएर गरिरहेछ। त्यसैले तर अब यस्तो दिन आयो हामीलाई पनि गाह्रो पर्न थाल्यो। एकदम ठुल्ठुला 8-10 उद्योगलाई सायद गाह्रो छैन होला, तर उहाँहरूको पनि क्यास फ्लोमा समस्या आउन लाग्यो। भनेपछि त साना तथा मझौला अथवा चाहिँ घरेलु उद्योगहरूमा कति समस्या पर्यो होला भनेर त मैले वर्णन गरिराख्नु पर्दैन। अहिले सबभन्दा ठुलो समस्या भनेको त घरेलु साना अनि मझौला उद्योगहरूलाई अथवा व्यापारहरूलाई, उहाँहरूलाई के समस्या पर्यो होला भन्ने मलाई आश्चर्य लाग्छ कि सुन्दाखेरि नै मलाई अजिब लाग्छ। एकदम ठुल्ठुला 8-10वटा 20वटा कम्पनीजहरूलाई चाहिँ नि अलिक कम समस्या होला, तर त्यो पनि कारण के भन्दाखेरि अलिकता पहिला कमाइरहेको थियो होला, पहिला कमाएकोले खर्च गरिरहेको होला, तर उहाँहरूलाई पनि क्यासको समस्या आइसक्यो है, क्यास फ्लोको समस्या आइसक्यो। त्यो चिज चाहिँ सरकारले ध्यान दिनु पर्यो। अलिअलि एड्रेस गर्यो हामीलाई सरकारले त्यो मोनिटरी पोलिसीबाट,
तर द्याट इज नट सफिसियन्ट। त्यो चाहिँ सफिसियन्ट मोनिटरी पोलिसी हामीले खोजेको जस्तो आएन। हामीले खोजेको त बङ्गलादेश, भारत अथवा चाहिँ नि अरू हाम्रो श्रीलङ्का जस्तो देशमा चाहिँ प्याकेजै दिएको थियो नि त। अब युरोपको त कुरै नगर्नु, त्यो प्याकेज दिन सक्छ नेपालले? दिन खोजे किन सक्दैन? अस्टेरिटी मेजर्स कहीँ पनि नअपनाउने, सरकारले आफ्नो साधारण खर्च कहीँ पनि नघटाउने, जम्मा एउटा खर्च घटायो नि। तलब होइन, भत्ता एउटा कम गरे, मिटिङ भत्ता एउटा कम गरे, अरू केही खर्च कम गरे। यस्तो बेलामा त अङ्ग्रेजीमा नेपालीमा के भन्छ, खर्च कटिदियो भने अङ्ग्रेजीमा शब्द अस्टेरिटी मेजर्स भन्छ। त्यस्तो लाउनु पर्ने हो नि त। विदेश भ्रमण गर्नै हुँदैन, विदेश भ्रमण त यसै कट्यो। सायद विदेश भ्रमण र भत्ता नलिने भनेको थियो होला, विदेश भ्रमण यसै पनि छैन, खलास भइहाल्यो। भत्ता जाऊ त्यो 1000 2000 1500 भत्ताले के हुन्छ, के पनि हुँदैन होइन। त्यसैले मेजर अस्टेरिटी मेजर्सै भएको छैन यहाँ। सरकारले यस्तो पेन्डेमिक भएको बेलामा त साधारण खर्च कति कम गर्ने हो नि त। त्यो नगरेसम्म चाहिँ नि सरकारले आफूलाई म्यानेज गर्न सक्नु धेरै होइन, 1-2 अरब मात्र निकालेर अलिक त जनताले अलिक त तल्लो हाम्रो समाजका एकदम विभिन्न वर्गका जनताहरूलाई 1-2 खरब रुपियाँ निकाल्न सक्थ्यो होला, 1 खरब त निकाल्न सक्थ्यो होला। त्यो पनि नगरेकोमा जनताहरू आक्रोशित छ। अब जसरी ठुला उद्योग व्यवसायहरू 60% लगभग बन्द छन्, तीमध्ये 30% मात्रै अलिअलि काम चलेको छन् भनेर तपाईँले बताइरहँदाखेरि अब लामो अवस्था भइसक्यो, यो त कहिलेसम्म जान्छ भन्ने नै निश्चित नभइरहेको अवस्थामा होइन, अब यो फेरि सुचारू गर्नको लागि सरकारले नै रोकिरह्यो अथवा निजी क्षेत्र नै यो सङ्क्रमणको कारणले गर्दा डराइरहेको अवस्था हो? होइन, निजी क्षेत्र डराउँदैन। हेर्नुहोस् है, निजी क्षेत्रले सिक्युरिटीका साथ चलाउँछु भन्छ। जस्तो म आज आउने पक्षमा थिइनँ यहाँ, यो स्टुडियोमा नै भनेर स्काइप जुमबाट गरौँ भन्दै थिएँ होइन, जुमबाट राम्रो हुन्न के भन्नुभयो, मलाई आऊ भन्नुभयो। अनि पछि म अलिकता 60 नआएको मान्छे, त्यसैले म धेरै नै हिचकिच गरेँ। अनि बडा पछि मात्र माने म यो सिक्युरिटीका साथ आएको छु। न म प्रायः अफिसमा बस्दा पनि यसरी नै बस्छु, खालि घर बस्दाखेरि मात्र फ्रिली बस्छु होइन। भनेपछि हामीले सिक्युरिटीका हरेक मेजर अपनाएर 2-3टा मात्र छ, धेरै छैन। यो फेस सिल्ड इज नट कम्पलसरी, हुलमा जाँदा लाउनुहोस् ठिकै छ। अहिले तपाईँको मेरो दूरी सायद 6 फिटभन्दा कम छ, त्यसले मैले लगाइरहेको छु। एउटा हेर्नुहोस् है, फेस मास्क एउटा लाउने, अनि पछि फिजिकल डिस्टेन्स मेन्टेन गर्ने र अन्नेसरी ठाउँमा नजाने, हुलमा नजाने, हात धुने प्लस सेनिटाइज गर्ने। यसले यति मात्र गर्ने हो भने हाम्रो 99% चान्स अफ गेटिङ COVID-19 कम्स डाउन। त्यसले यति सिक्युरिटी त अपनाउनु पऱ्यो नि हामीले। किन मैले त्यो दुःख र दर्द बुझेको छु। म अस्ति एउटा मित्रलाई कोभिड भएर कन्ट्याक्ट ट्रेसिङ परेर म 6-7 दिन आफूलाई क्वारेन्टाइन गरेर टेस्ट गरेर मात्र निस्केको हो। त्यो 6-7 दिन मेरो घर बसाएँ, म त्यसै छुट्टीमा बस्या भए अहिले आनन्दै आउँथ्यो होला। तर त्यो मेरो जुन मनस्थितिबाट गुज्ने मेन्टली टर्चर भयो, मेन्टली टर्चर अभियसली भइहाल्छ नि। भन्दाखेरि आई डोन्ट वान्ट एनीबडी टु गो थ्रु दिस पिरियड। त्यो असाध्यै टर्चरस पिरियड हो। मैले त्यो 4-5 दिन जति टेस्ट गरेपछि अलिकति हल्का महसुस भयो, रिपोर्ट आएपछि झनै हल्का महसुस भयो होइन। सो 2-3टा काम गर्नुहोस् तपाईँहरू। साथीहरूलाई म रिक्वेस्ट गर्छु, उद्यमी साथीहरूलाई मात्रै होइन, सबै नेपालीलाई म एकदम हात जोडेर नमस्कार गर्छु। प्लिज टेक केयर अफ युर सेल्फ। आफ्नो लागि यति सुरक्षा गर्नुहोस् र अरूको लागि पनि यति सुरक्षाका विधिहरू अप्नाइदिनुहोस्। हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन त भन्न मिल्दैन। 1% चान्स त छ, त्यही पनि छ होइन। तर 1% चान्स भनेको अब जीवन जिउनलाई त्यो 1% चान्स त सायद हामीले लिनुपर्छ। त्योभन्दा बेसी मर्ने डर त एक्सिडेन्ट भएर मर्न सक्छ होइन। तर कोभिडलाई चाहिँ नि होइन, यो यसको डेथ रेट धेरै छैन, यसको पिर मान्नु पर्दैन भनेर चाहिँ भन्नु चाहिँ हामीले कहिले पनि हुँदैन। अब यस्तै अवस्था भइरहने हो भने होइन, जसरी बन्द भइरहेको छन्, जसरी घाटामा गइरहेका छन् उद्योग धन्दाहरू, ठुला व्यवसायहरू घाटामा छन् होइन, यही अवस्था लामो समय भइरहने हो भने त नेपालको उद्योग व्यवसायहरूको अवस्था के होला? होइन, नेपाल मात्र होइन, संसारैको उद्योग व्यवसायको चाहिँ नि समस्या हुन्छ। त्यसैले अहिले र भारतका ठुला उद्योगपति
टाटाजीले के भन्नुभएको थियो, यो वर्ष ज्यान जोगाउने वर्ष हो, नाफा धेरै नसोच होइन भने अब भन्नलाई त धेरै सजिलो छ, नाफा नसोच। यहाँ दुःखको कुरा के छ भन्दाखेरि समाजको विपन्न वर्गहरूलाई के भइरहेको होला, दुःखको कुरा त्यो हो। अब हामी त ठिकै छ, नाफा नखाउँला, घाटै खाउँला, बसौँला, 2-4 वर्ष सकिएला। र यस्तो बेला मैले अस्ति हाम्रो राष्ट्र ब्याङ्क गभर्नर साहबले पनि भनेको सुने, ब्याङ्कहरूलाई उहाँले एड्रेस गरेको सुने, यो वर्ष चाहिँ तपाईँहरूले चाहिँ डु नट गो फर प्रफिट धेरै राखेर अगाडि नबढ्नुहोस् भन्ने कुरा सुने। उहाँले सायद हुन्न पनि होला, यो वर्षलाई गाह्रै होला, किन जब हामीले पैसै लिन्नौँ भने प्रफिट कसरी होला। हुन त पैसाको अहिले धेरै नै पैसा छ भन्ने सुनेको छु मार्केटमा, उहाँहरूसँग लिक्विडिटी। तर यो वर्ष भनेको मलाई के लाग्छ भन्दाखेरि बच्ने वर्ष हो। अब वर्ष पहिला महिना दिन लाग्छ, 2 महिना लाग्छ भन्दा हुँदै 7 महिना झन्डै बितिसकेको अवस्था छ होइन। 7 महिना कति महिना हो, झन्डै 7 महिना बितिसकेको अवस्था छ। सो लाइफ इज गोइङ टु बी भेरी डिफिकल्ट, आई थिङ्क इट्स गोइङ टु बी भेरी डिफिकल्ट। विशेष गरी निम्न वर्ग, तल्लो वर्ग र उपल्लो वर्गलाई पनि डिफिकल्ट लाइफ त हुन्छ। अब पैसाले भन्दा पनि अरू चिजले, टेन्सनले उपल्लो वर्गलाई, अब उपल्लो वर्गलाई मेन्टली टर्चर, डर भयो, तल्लो वर्गलाई दुवै चिजले समात्यो। कोरोनाको भन्दा पनि भोकै मरिन्छ कि भन्ने डर, नजरेपछि के गर्ने हो, भोकै मरिन्छ कि भन्ने डरले त्यहाँनिर सरकार आउनु पर्यो भने के, त्यहाँनिर प्राइभेट सेक्टरलाई आइजा भनेर आफै मार परिरहेको प्राइभेट सेक्टर कसरी जान्छ। तर प्राइभेट सेक्टरले पनि यो अवस्थामा त कतिपय ठाउँमा निजी संस्थाहरूले भइरहेका ती कर्मचारीहरू पनि निकालेर झन् रोजीरोटीको बाटो बन्द गरिएको अवस्था त छ। निकालेको त धेरै कम छ होला हेर्नुहोस्। अब एउटा लिमिट, थ्रेसहोल्ड हुन्छ नि, कुनै पनि मान्छे अथवा संस्थाको एउटा थ्रेसहोल्ड हुन्छ। एउटा थ्रेसहोल्ड नागेपछि त उसले पनि सक्दैन नि। अब लेडाउन गर्छ, थुप्रै कर्मचारीहरू लेडाउन हुन्छ। जस्तो अहिले अमेरिकामा करिब 4 मिलियन लेडाउन भयो यो कोभिड कारणले गर्दाखेरि। त्यो स्वाभाविक कुरा हो। कति घाटा खाने भने एउटा स्वाभाविक कुरा हो। अब माया गरेर म आफै बच्दिनँ भने अरूलाई बचाएर म सक्छु र भन्ने एउटा थिङ्किङ आउँछ नि मान्छेमा, त्यस्तै थिङ्किङ आउँछ। अब यस्तो अवस्थामा निजी क्षेत्र आफ्ना उद्योग व्यवसाय सञ्चालन गर्न तयारी छ, रेडी अवस्थामा छ। मेरो त एकदम सायद त्यो वीरगन्जमा कर्फ्यू लगाएको केही दिन बाहेक हरेक दिन चलेको छ, तर कम क्यापासिटीको चलेको छ। सायद मजदुरको हामीले चाहिँ रोटेट गरेका छौँ, 50% एक हप्ता, अर्को 50%लाई अर्को हप्ता गरेका छौँ, त्यसो गरेका छौँ, तर चल्दै चलेको छ। अब नेपाल जस्तो वित्तीय क्षेत्रमा भर पर्नुपर्ने मुलुक हो, रेमिटेन्समा भर पर्नुपर्ने मुलुक हो हाम्रो देश होइन। यस्तो अवस्थामा न निजी क्षेत्र चलायमान हुन्छ, न सरकारको तर्फबाट त्यस्तो किसिमको स्ट्रङ पहल नै केही हुन सक्छ। यस्तै अवस्था रहिरहने हो भने नेपालको आर्थिक क्षेत्रले त यही अवस्थाको रूप लिन पनि अब धेरै वर्ष कुर्नुपर्ने अवस्था देखिन्छ नि। मलाई लाग्छ हामीलाई करिब नभए पनि 1 दशक पछितिर धकेले हो कि जस्तो लाग्छ। अब तपाईँले रेमिटेन्सबाट चलेको मुलुक भन्नुभयो, आई करेक्ट द्याट। नेपाल रेमिटेन्सबाट चलेको होइन। नेपालमा 9 खरब रेमिटेन्स आउँछ तर एकछिन, तर नेपालबाट 4 खरब रेमिटेन्स जान्छ। त्यो कसैले हिसाबै गरेको छैन। जम्मा 5 खरबको कुरा हो। 5 खरब भने कुनै खासै ठुलो कुरा होइन। नेपालले के सोच्नु पर्यो, ब्यालेन्स गर्न जाने हो होइन, ब्यालेन्स गर्न जाने होइन। यो नेपालबाट जाने 4 खरब रेमिटेन्स केमा जान्छ त भन्दाखेरि बेसिकली मजदुरीमै जान्छ। नेपालले त्यति मजदुर पैदा गर्न सक्दैन र हामी कहाँ चाहिँ नि थुप्रै विदेशी छिमेक देशका विदेशी दाजुभाइहरू आएर काम गर्नुहुन्छ, सुनको गहना बनाउनेदेखि लिएर तरकारी बेच्नेसम्म। के नेपालका दाजुभाइले त्यो काम गर्न सक्छन् नि। सरकारले त्यहाँनिर केन्द्रित गर्नु पर्यो। मेरो विचारमा के लाग्छ भन्दाखेरि बहिनी, हामीले अहिले बसेर कोभिडको के इफेक्ट होला भनेर सोच्नुभन्दा यो कोभिडलाई अवसर बनाएर नेपाललाई कसरी यो सेल्फ रिलायन्सतर्फ लाने, हाम्रो इकोनोमीलाई 100% सेल्फ रिलायन्स त हुनै सक्दैन, तर हाउ डु वी टेक आवर इकोनोमी इन्टु सेल्फ रिलायन्स। सायद उद्योग मन्त्रालयले अलिअलि यसमा होमवर्क पनि गर्दैछ।
अब सबभन्दा पहिलो मेरो दिमागमा के आउँछ भन्दाखेरि कृषि। हामी कृषि प्रधान देश भन्नेहरूले हाम्रो कृषिका सामग्रीहरू मोर देन 50% आयात गरेर खान्छौँ। खसी, बोका, च्याङ्रा, राँगा मात्र हामीले 15 अरबको किन्दा रहेछौँ वर्षको। कि हाम्रो उत्पादन गर्ने शक्ति छैन? छ, किन छैन? तर हामीले गरिरहेको छैनौँ। त्यो गर्नु पर्यो नि त हामीले। किनभने कृषि म जोड दिने कारण के हो भन्दाखेरि म जहाँ पनि बोल्दाखेरि भन्छु कृषिमा नेपाल सरकारले अब जोड दिनुपर्छ। हुन त अहिले नयाँ बजेटमा अलिकति चक्लाबन्दीको नियमहरू, सरकारी जमिनलाई लिज गर्ने कुराहरू ल्याएको छ, राम्रो कुरा हो त्यो, होइन? कृषिबाट प्रतिफल 3 महिनामा आउँछ। धान रोपेपछि 3 महिनामा धान फल्छ नि त। त्यसैले अहिलेको हाम्रो मेन जोड भनेको कृषि हो। एउटा त कृषिमा चाहिँ नि हाम्रो थुप्रै चाहिँ मजदुरी लाग्छ, विदेशबाट आउने मजदुरहरू थुप्रै छन्, हाम्रो यहाँ भएका मजदुर पनि थुप्रै छन्, उनीहरूलाई तुरन्त लगाउन सकिन्छ। दोस्रो भनेको सर्भिस सेक्टरमा हामीले चाहिँ नि अलि अगाडि बढ्न सक्नुपर्छ। सर्भिस सेक्टर भन्दाखेरि इन्क्लुडिङ टुरिज्म है, हुन त टुरिज्मलाई पनि इन्डस्ट्री भन्छ। यसपालि हामीले खै अब गाह्रो होला मलाई भन्नु धेरै सहिलो छ। यसपालि हामीले इन्टरनल टुरिज्मलाई धेरै ख्याल दिनुपर्छ। किन कोभिडको सबभन्दा पहिला गोली खाने त टुरिज्म सेक्टर हो नि। सबभन्दा पहिलो गोली खाने त टुरिज्म सेक्टर हो। फ्रन्ट लाइनमा बसेर, होइन, एयरलाइन्स, होटल, ट्रेकिङ आदि इत्यादि सबै हामीले प्लान गऱ्यौँ भने यसपालि देशभित्र ट्राभल गऱ्यौँ भने अलिकता टुरिज्म इन्डस्ट्रीले मद्दत पाउँछ। मैले कृषि भने, टुरिज्म इन्डस्ट्री भने, र अरू चाहिँ उद्योगहरू, अरू उद्योगमा चाहिँ नि सरकारले के भन्छ भन्दाखेरि 24-25वटा उद्योगलाई सेल्फ सफिसियन्सीतर्फ लाने भन्छ। त्यसमा उहाँहरूको प्रायोरिटी के छ भन्दाखेरि देशमा मुलुकमा भएका र मेटेरियल्समा आधारित उद्योग भने। अब त्यो भनेको नेपालमा के छ के पनि छैन। अल्लो बनाएर अल्लोको टोपी बेचे मात्र हो, होइन? हाम्रो मूर्तिकला शुद्ध पनि हामीले बेच्नु पर्दैन, किन धातु विदेशबाट भनेपछि सम्भावना भएतिर सरकारको ध्यान जान सक्दैन। जे कुराको त्यसै सम्भावना छैन। सरकारले अहिले कमसे कम सोचेको छ के अब 24वटा वस्तुमा आत्मनिर्भर हौँ भनेर सोचेको छ। त्यो असाध्यै राम्रो कुरा। मैले अहिले सुरुमा भने नि, आजकल नयाँ आएका ब्युरोक्राट्सहरू, भर्खर प्रमोसन भएका ब्युरोक्राट्सहरूले राम्रो थिङ्किङ गर्दैछन्। उनीहरूले चाहिँ नि अब सायद सबै त्यस्तै खालको मनस्थितिका मान्छेहरू आयो भने हाम्रो इकोनोमीलाई राम्ररी डोर्याएर सही ठाउँमा पुर्याउन सक्ने खालका व्यक्तित्वहरू अहिले सचिवजीहरू हुनुहुन्छ, कतिपय सचिवजीहरू। मेरो आत्मनिर्भरतर्फको भनाइ यति मात्र हो कि यो आत्मनिर्भर देशमा भएका र मेटेरियलबाट मात्र हुने भने त हामीसँग के पनि छैन, होइन? त्यसैले हामीले के सोच्नु पर्यो? दुईवटा चिज सोच्नु। एउटा प्रायोरिटी दिनु भनेको देशमा उत्पादन हुने र मेटेरियल, अर्को भ्याल्यु एडिसन कति हुन्छ इन्डस्ट्रीमा, र इन्डस्ट्रीले रोजगार कति दिन्छ, द्याट्स अल्सो मोर इम्पोर्टेन्ट। जस्तो चिकन ह्याचरीले खासै भ्याल्यु एडिसन हुँदैन, तर रोजगार भयङ्कर हुन्छ। सो चिकन इज गुड फर नेपाल। कृषि एकदम राम्रो, औषधि एकदम राम्रो, भ्याल्यु एडिसन राम्रो हुन्छ। कतिपय उद्योगहरू चाहिन्छ, सिमेन्टहरू हामीलाई छडहरू चाहिन्छ। छड सिमेन्टको पनि हाम्रो लोकल इन्ग्रिडियन्ट धेरै भइसक्यो। त्यसले गर्दाखेरि सिमेन्ट अब हामी कस्तो पोजिसनमा छौँ भन्दा एक्सपोर्ट गर्ने पोजिसनमा छौँ। सरकारले त्यसरी ध्यान दिएर अहिले सरकारले बोलाइरहेको छ विभिन्न सङ्घ संस्थाहरूलाई, त्यसरी ध्यान दिएर अगाडि जाने हो भने यो सायद यो लसलाई 10 वर्षमा होइन कि 2-3 वर्षमा हामी भर्न सक्छौँ। अब यो कोभिड-19कै बेलामा पनि धेरै युवाहरू स्वदेश फर्किए, आफ्नो ज्यानको माया गर्दै परिवार सम्झिँदै, तर फेरि पनि रोजीरोटीको बाटो भएन भनेर विदेशै प्लान हुन बाध्य भए। बारम्बार रूपमा हामीले त्यो देख्यौँ पनि, होइन? अब त्यो देखिरहँदाखेरि ती युवाहरू जसरी स्वदेशमा फर्केका थिए, यिनीहरूलाई स्वदेशमै हामीले यसरी परिचालन गर्न सक्यौँ भने युवाहरू स्वदेशमा परिचालन पनि भए, देश आत्मनिर्भर पनि हुन सक्यो, र आर्थिक रूपमा हामीले जति रूपमा हामीले आयात गर्थ्यौँ त्यसमा पनि केही घट्न सक्छ भन्ने कुरामा सरकार र निजी क्षेत्रबीच केही समन्वय हुन सक्यो। एउटा चिज म भन्छु, यसमा एउटा समन्वयको सुरुवात भइसकेको छ। अब हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ र श्रम मन्त्रालय मिलेर एउटा एमओयू गरेर साउन महिनादेखि नै एउटा कार्यक्रम सुरु गर्न लागेको थियो। त्यो के हो भन्दाखेरि मेल हेयर कटर्स डेभलप गर्न लागेको थियो हामीले। करिब 1 वर्षमा 50,000 मेल हेयर कटर चाहिँ उत्पादन गर्ने। र त्यस्तै गरी अब यसै हेर्नुहोस्, कन्स्ट्रक्सन वर्कतिर कन्स्ट्रक्सनमा अलिकता सिप भएको
स्पेसली भन्नुहोस् प्लम्बिङ इलेक्ट्रिफिकेसन आदि इत्यादि इभन यो डकर्मीको काममा पनि हामी विदेशी मजदुरमा धेरै भर पर्छौँ त्यसलाई पनि रिप्लेस गर्न सक्नुपर्छ त्यस्ता मजदुरमा त करिब करिब 5-6 लाख छन् कान्ट वी रिप्लेस देम सरकारले सलिड प्रोग्राम ल्याएर हामीसँग मिलेर अथवा नमिलिकन पनि त्यो त हामीसँग मिल्न आवश्यक छैन सरकार आफैले गरे पनि हुन्छ केही छैन हामीले त के हो सरकारलाई के भरोसा दिने हो भन्दाखेरि हामीले रोजगारीको ग्यारेन्टी दिने हो सरकारले कार्यक्रम चलाओस् हामीले त्यो कार्यक्रम चलाउन कुनै इच्छा भएन उहाँहरूले बोलाउनुहुन्छ हामी जान्छौँ तर उहाँहरूले निकालेको प्रोडक्टलाई हामी रोजगारीको ग्यारेन्टी गर्छौँ 4-5 लाख त यसै पनि छ र कृषि मैले सुरुमा भने तपाईँलाई कृषिमा 10-15 लाखको आरामसँग जुगाडा चल्न सक्छ भन्दा नेपाललाई खै त समस्या भनेपछि सरकारले योजना ल्यायो भने रोजगारी दिने जिम्मा लिन निजी क्षेत्र तयार छ त्यसमा त केही समस्या छैन सरकारले योजना नै ल्याउँदैन नभनौँ न मैले ल्याउँदैन त भनेको छैन नि होइन मैले के भने एउटा मैले मेल हेयर कटरको कुरा गरेँ हामी अलमोस्ट एमओयूको स्थितिमा पुगेका थियौँ साउनदेखि सुरु गर्ने भनेर तर ठ्याक्कै त्यही बेला कोभिडले एकदम यो रूप देखाउन सुरु गर्यो होइन त्यसले गर्दाखेरि रोकिया छ त्यो जुन बेला अब सायद अब हामी प्रयत्न गर्छौँ र त्यो कार्यक्रम सञ्चालन गर्छौँ र साथसाथै अरू कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ र नेपाल उद्योग वाणिज्य महासङ्घ तर्फबाट एउटा हाम्रो ब्रिटिस एउटा एनजिओसँग मिलेर चाहिँ नि हामीले नेपालको एक्ज्याक्ट रिक्वायरमेन्ट के हो त वर्कर्सको रिक्वायरमेन्ट के हो हामीलाई कति वर्कर्स चाहिन्छ के सेक्टरमा चाहिन्छ भन्ने एउटा चाहिँ नि हामीले त्यो सायद एमओयू भइसकेन त्यो एमओयू आई थिङ्क सायद भएछ नि तर हुनेवाला छ फाइनल स्टेजमा पुगेको छ त्यो करिब 15-16 महिनाको प्रोजेक्ट हो अनि त्यसपछि चाहिँ नि हामी उद्योग वाणिज्य महासङ्घ केमा लाग्छ भन्दाखेरि त्यस्ता खालका चाहिँ नि म्यान पावर डेभलप गर्नमा लाग्छ हामी अलरेडी तयार छौँ यो सबै चिज गर्नलाई होइन र हामी सरकारलाई के भन्छौँ भन्दाखेरि यहीँबाट पनि म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि हामी सरकारलाई हर सम्भव मद्दत गर्न तयार छौँ र सरकारले त्यस्ता खालका म्यान पावर निकालिदिने हो भने उहाँहरूलाई जागिर दिन केही हामीलाई समस्या हुन्न उहाँहरूको रोजगारीको ग्यारेन्टी दिन हामीलाई केही पनि समस्या हुन्न होइन अब अहिलेको अवस्थामा कहीँ अलिअलि निकालिहाल्छ त्यो अनफर्चुनेट हो सकेसम्म निकाल्न पायो जब आफ्नै समस्या आउँछ भने मान्छेले अर्को सोचेर सक्दैन त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ अब निजी क्षेत्र र सरकार बिचको समन्वय भएर होइन जसरी निजी क्षेत्र चलामान छ जसरी हामी यी कर्मचारीहरूलाई होइन जसरी योजना ल्याउँछ त्यहाँ हामी रोजगारी दिन तयार छौँ भनिरहँदाखेरि अब निजी क्षेत्र र सरकार बिच कस्तो कस्तो कुरा भयो भने समन्वय हुन सक्छ के पनि कुरा हुनु पर्दैन सिम्पल कुरा हामीलाई सुरुदेखि सहभागी गर्नुपर्छ हाम्रो सुझाव र सल्लाहहरूलाई मान्नुपर्छ अब हामीलाई चाहियो प्लम्बर उहाँले निकाल्नुभयो इलेक्ट्रिसियन भने त हामी दिन सक्दैन होइन हामीलाई कुन क्षेत्रमा रोजगारी चाहियो स्किल यति चाहियो सेमी स्किल यति चाहियो सुपर स्किल यति चाहियो स्किल के चाहियो त मसिन अपरेटर चाहियो कि होइन भने त्यो के भन्छ यो कृषिमा काम गर्ने स्किल म्यान पावर चाहियो कि त्यसैले हामीसँग सुरुदेखि सल्लाहमा गएर सरकार गरेर गयो भने चाहिँ नि हामीलाई के पनि समस्या हुँदैन हामी रोजगार दिन सक्षम छौँ तयार छौँ अब कस्तो नेपालमा जसले काम र सिप जानेको हुन्छ त्यही सिप उसले नेपालमा गर्दैन कसैलाई केही डोका बुन्न आउँछ केही गर्न आउँछ उसले त्यो काम गर्दैन होइन तर त्यही काम जब ऊ खाडी मुलुकमा जान्छ विदेशमा जान्छ त्यही काम गर्न ऊ तयार हुन्छ यस्तो अवस्थाले अर्को के पनि देखाउँछ भने बजार मूल्य नपाएको कारणले पनि उसले त्यो मेहनत गर्न नचाहेको हो कि मलाई त्यस्तो लाग्दैन बजार मूल्य भनेको हेर्नुहोस् अब अनअर्गनाइज सेक्टरमा कहीँ तपाईँले भनेको कुरा सत्य हुन सक्ला तर अर्गनाइज सेक्टरमा त्यस्तो छैन अर्गनाइज सेक्टरमा मतलब मेरो हिसाबमा राम्रै छ अनअर्गनाइज सेक्टरमा कहीँ त्यस्तो हुनसक्छ म मान्छु किन भन्दाखेरि हरेक उद्योग त्यस्तै हुँदैन हरेक उद्योगको आम्दानी अथवा लगानी त्यही हुँदैन फरक हुन्छ त्यसले गर्दा फरक पर्न सक्छ तर तपाईँ अर्गनाइज सेक्टरको कुराहरू भने तपाईँले भनेको जस्तो कुरा हुँदैन अब यार तपाईँ साउदी अरब गएर पैसा कति पाउँछ आखिर त्यो मान्छेले उसले गोजीमा हाल्न पाउनु त 15-20 हजारै हो नि त 15-20 हजार त यहीँ पनि बसेर कमाउन सक्छ मान्छेले आफ्नो स्वरोजगारहरू पनि कमाउन सक्छ तर खाडीमै किन जान रुचाउँछ कुनै खै वर्षबाट टेलिभिजन ल्याउनलाई हो कि म विदेश बसेको छु भन्नलाई हो कि
मैले त खाडी मलेसियामा जाने साथीहरूलाई मलाई अजिब लाग्छ, किन जानुहुन्छ उहाँ त्यहाँ, त्यस्तो मेहनत गरेर 12 दिनको दैनिक 12 घन्टा, नो छुट्टी नो नथिङ होइन। म विदेश छु भन्नलाई हो कि यहाँ हेर्नुहोस् न, आफ्नो खेत बाँझो राखेर विदेश जान्छन्। सबै त भन्दिनँ, कोही कोही साँच्चै नै दयनीय अवस्थामा हुनुहुन्छ होला, त्यो अर्कै कुरा हो होइन। तर मैले धेरै देखाएको छु, गाउँघरमा आफ्नो खेत चाहिँ बाँझो। तपाईँ जानुहोस् नेपालको नजिकै गाउँ यहाँ किन चितलाङ जानुहोस् त, त्यहाँ एउटा पनि जवान केटाकेटी भेट्नुहुन्न तपाईँहरूले। त्यहाँ खेत सबै बाँझो छ, खालि अधवैँसे बुढो बुढी यस्तै मात्र भेट्नुहुन्छ। जवान केटाहरू कहाँ गयो भन्दा सब गयो, अरबतिर गयो, मलेसिया गयो भन्छ। आफ्नो खेत चाहिँ बाँझो छ। अब नेपालले आर्थिक क्षेत्रमा अगाडि बढ्नको लागि, अर्थतन्त्रमा सबल र अब्बल हुनको लागि हामीले हरेक कुराहरू विदेश नीति, फलानु राष्ट्रको नीति, यो नीति भन्दा विदेश नीतिको पनि केही अनुसरण गर्नुपर्ने बेला आएको हो अर्थतन्त्रको मामलामा। विदेश नीति भन्नाले के भन्नु खोज्नुभयो? विदेश नीति भन्नाले जसरी अहिले आफूलाई दोस्रो मुलुकको रूपमा चिनिरहेको छ चाइना होइन, अहिले हेर्दा हेर्दै जसरी प्रगति गरेको छ भारत होइन, उनीहरूले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कस्तो किसिमको नीति अगाडि बढाइरहेका छन् त? अर्थतन्त्र, निजी क्षेत्र र सरकार बीचको समन्वय कस्तो छ त होइन? उनीहरूको जे समन्वय छ त्यो समन्वयको नीति नेपालले लिन सक्छ? मैले भन्न खोजेँ सक्नुपर्ने हो, मलाई त्यस्तो लाग्छ। र मलाई अब यो दिस इज बेसिकली फ्री मार्केट इकोनोमी नै हो। हेर्नुहोस्, इन्डियामा पनि, इभन चाइनामा पनि अलमोस्ट, चाइनामा 100% फ्री मार्केट इकोनोमी नभए पनि फ्री मार्केट इकोनोमी नै छ, त्यहाँ प्राइभेट सेक्टरको आफ्नो से छ होइन। तर इन्डियामा त टोटली फ्री मार्केट हो। र युरोप अमेरिका त कुरै नगरौँ, र नेपालको पनि संविधानमै लेखिएको छ यो कुरा, फ्री मार्केट इकोनोमी भनेर। र फ्री हुँदा पनि नेपालमा थुप्रै चाहिँ नि यो के भन्छ रोडमा ब्यारियर्स राख्छ नि, त्यस्तो ब्यारियर्सहरू थुप्रै राखेको छ। अधिकार धेरै चाहिँ नि प्रशासक र शासकहरूमा सीमित राखिएको छ, र हामीलाई चाहिँ नि अलिकता त्यसबाट वञ्चित गरिएको छ। त्यसले गर्दा समस्या भएको। नभए चाहिँ नेपाल जस्तो मुलुक गरिब र दुःखी हुनुपर्ने आवश्यकता छ। नेपालमा के छैन? नेपालमा सबै थोक छ। नेपाल त गरिब हुनुपर्ने मुलुकै होइन, यो हाम्रो मानसिक दरिद्रता हो। नेपाल गरिब भएको कारण अरू केही पनि होइन, हामी मानसिक रूपले दरिद्र छौँ। सम्भावना हुँदाहुँदै पनि हामी मानसिक रूपले दरिद्र भएकै कारणले गर्दा हामी गरिब जस्तो देखिनु परेको हो। हजुर, निचोड त्यही हो मेरो। अबको दिनमा निजी क्षेत्रलाई थप चलायमान बनाउनको लागि र निजी क्षेत्रलाई अगाडि बढाउँदै जो युवाहरू विदेश गएका छन्, जति युवाहरू विदेश छन् त्यसमा 50% भए पनि युवाहरूलाई स्वदेशमै परिचालन गरेर आत्मनिर्भर बन्नको लागि अबको सरकारको नीति कस्तो हुनुपर्छ? अघि म त्यही कुरा गर्दैछु, फेरि त्यही सोध्नुभयो तपाईँले। बेसिकली हेर्नुहोस् है, यो सरकारले के भन्छ आफ्नो प्रियाम्बलमा, हाम्रो संविधानको प्रियाम्बलमा 3 खम्बे अर्थनीति भन्छ नि। एउटा सरकारको एउटा खम्बा प्राइभेट सेक्टर भयो, एउटा खम्बा भनेको कोअपरेटिभ। खम्बा मात्रै भयो, कार्यान्वयन त भएन नि। एक्ज्याक्टली, मैले भन्नु खोजेको कुरै त्यही हो। हामीलाई खम्बा चाहिँ भनियो, हामी त 70% को खम्बा हो नि त। त्यो हामीमा 70% कोअपरेटिभ सेक्टर पनि आयो, सहकारी भन्छ नि, त्यो पनि हामीमै हो नि त खासमा। सहकारी किन बनाउनु पर्यो, मैले त्यो चाहिँ 3 खुट्टे किन बनाउनु पर्यो मलाई थाहा छैन। सहकारी पनि प्राइभेट सेक्टरै हो नि। र सरकार त 30% अफ द इकोनोमी मात्र हो। आज सरकारको बजेट 14 खरब छ झन्डै। नेपालको इकोनोमी 35 खरब थियो छ भनौँ न। भनेपछि बाँकी सबै त प्राइभेट सेक्टरबाट हो नि त। प्राइभेट सेक्टरले आफ्नो ड्यू इम्पोर्टेन्स नपाएको कारण, जुन देशमा प्राइभेट सेक्टरले आफ्नो ड्यू इम्पोर्टेन्स पाउँदैन थियो, त्यो देशले विकास गर्न सक्दैन। तपाईँ 1990 अगाडिको भारत हेर्नुहोस्, भारत र नेपालमा सँगसँगै चाहिँ नि मोडर्नाइजेसन लागेको हो। तर नेपालमा विभिन्न तगाराहरू भए, भारतमा त्यस्तो भएन। त्यसले भारतले आर्थिक उन्नति गर्यो, नेपालले आर्थिक उन्नति गर्न सकेन। नेपालको अनफर्चुनेटली नेपालमा स्टेबल गभर्मेन्ट कहिले पनि भएन। यो 1990 देखि अहिले आएर बल्ल स्टेबल गभर्मेन्ट भयो। तर के गर्ने, अब हाम्रो अर्थनीति नै गलत भयो, हामीले खोजेको खालको अर्थनीति नै आउन सकेन, प्राइभेट सेक्टर फ्रेन्डली अर्थनीति आउन सकेन। अब भन्नुहोस् न, जेठ 15 गते त्यत्रो ठुलो डिसिसन गर्नुभएको अर्थमन्त्रीजीले अहिले आएर आश्विन महिनामा आएर त्यसलाई चेन्ज गर्नु पर्यो।
चक्लेट र इलेक्ट्रिक इभीको विषयमा भनेपछि अब त्यस्ता कुरा गर्दै जाने भने थुप्रै कुरा छन् मान्छेले नेगेटिभ पनि भन्ला मलाई होइन तर यो कुराहरू हो यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि रुलिङ पार्टीले बुझ्नुपर्ने कुरा हो किन जनताहरू अलिक खुस छैनन् किन उद्यमी व्यापारीहरू अलिक खुस छैनन् भनेर चाहिँ यो रुलिङ पार्टीले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र होपफुली लेट्स होप फर द बेस्ट राम्रो होला जस्तो आशा गरौँ यतिकै हो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद थ्याङ्क यू बहिनी आदरणीय दर्शकबिन आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै आज हामीले आजको सन्दर्भमा विशेष गरी कोभिड-19ले नेपाली अर्थतन्त्रमा पारेको प्रभाव र ठूला उद्योग व्यवसायहरू लामो समयसम्म बन्द भइरहेका छन् चलायमान हुन सकिरहेका छैनन् यसले गर्दा नेपाली अर्थतन्त्रमा कस्तो असर पर्छ र अब सरकारको नीति कस्तो हुनुपर्छ निजी क्षेत्र र सरकारबीच कस्तो किसिमको समन्वय हुनुपर्छ आज हामी यही विषयमा केन्द्रित रह्यौँ यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष उमेशलाल श्रेष्ठ आजको अतिथिसहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार